युक्ता विद्यादान करोतु मे प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं वंशवाहिनी पंचमं तु जगन्माता षष्ठं ईश्वरी तथा 17 घंटा द्वादशै भुवनेश्वरी द्वादशै तानिना वाणी त्रिसन्धाय पचिन्नर जीवाग्रे पश्यते तस्य ब्रह्मरूप सरस्वती। अब म स्तुति गर्छु, भाइ बहिनीहरूले ध्यान मग्न भएर शान्त भएर मेरो स्तुतिलाई सुनिदिने। भाइ बहिनीहरूले पनि मलाई नै पालना गरेको आफैले स्तुति गरे जस्तै गरिएछ। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रा विता या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रा विता या वीणा वदन कलित कढ़ाया से ऐसे कपर्णासना या ब्रह्मा चित्तशंकर पृथ्वी देवी सदा वंदिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यापहा शुक्लं ब्रह्म विचार सार परमं माध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणी वैदं जाड्यकारापहा अस्ते स्फटिकमानिकं विदति पद्मासना संस्थिता पदेतं सरस्वती भगवती निशेष जाड्यापहा। सरस्वती माता को विद्यादाता को सरस्वती माता को विद्यादाता को। यो अहिले हामीले गरेको स्तुति चाहिँ सरस्वती माता तिमी सेतो वस्त्र धारण गरेकी ज्ञानकी भगवान हो, तिमी हामीलाई दया गरेर ज्ञान प्रदान गर भन्ने सार यसको हो होइन। हामीले त्यो स्तुति पाठ गऱ्यौँ। अब भाइ बहिनीहरूले पालैसँग सानो भाइ बहिनीहरूले सुरुमा सरस्वती मातालाई दर्शन गर्नेछन्। त्यसपछि सँगैसँग 9-10 वर्षका भाइ बहिनीहरूले सरस्वती माताको